जय मसीह सबैलाई। सर्वप्रथम प्रभुलाई धन्यवाद होस् र नेपाल क्रिश्चियन समाजको 13 वार्षिक उत्सव तथा 18 महासभामा पाल्नुभएका सम्पूर्ण पास्टर अगज्यूहरू, पत्रकार मित्रहरू र सबै सहभागीमा राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सर्वप्रथम प्रभुलाई धन्यवाद होस्, महासङ्घलाई सम्झिनुभयो, शुभकामना दिने अवसर दिनुभयो। राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट यो 18 वार्षिक उत्सव र के अरे 23 वार्षिक उत्सव र 18 महासभालाई सफलताको अग्रिम शुभकामना र म बधाई दिन चाहन्छु राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र यो सँगसँगै यो 18 महासभासँगै नेपाली क्रिश्चियन समुदायको अवस्था स्थिति हामी सबैलाई थाहा छ र यो अवस्थामा म अलिकति केही कुरा मैले भन्नुपर्ने हुन्छ। हामीले भजन सङ्ग्रह 133 एक माथि ठुलो अक्षरमा छ, मलाई खुसी लागेको छ। र यो सँगसँगै हाम्रो दायित्व हामीले गर्न त समाजको नाम तरिकाबाट, एनसिएफको तरिकाबाट, महासङ्घको तरिकाबाट हामीले तरिकाहरू विभिन्न तरिकाबाट गरि नै रहेको छौँ, तर यो गाउँको रत्यौलीको नाच जस्तो सुर ताल नमिल्या हो कि जस्तो भइरहेछ कि कता कता। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि अहिले नेपालको परिस्थितिमा हामी नेपाली क्रिश्चियन समुदायको अझ धेरै चुनौतीहरू छन्। धार्मिक अधिकारलाई स्थापित गर्नु छ, सामाजिक अधिकारलाई स्थापित गर्नु छ, राजनीतिक अधिकारलाई स्थापित गर्नु छ र हाम्रो मूल्य मान्यतालाई स्थापित गराउनु पर्नेछ। अहिले पनि राज्य एउटा सदाचार नीति किन नहोस्, फौजदारी विधेयक किन नहोस्, 82 बुद्धि गृह सुधार एउटा कार्यक्रम किन नहोस्, यो एउटा क्रिश्चियन समुदायलाई लक्षित बनाएर क्रिश्चियन समुदायमाथि नै प्रहार गर्ने गरी आइरहेको अवस्था छ भनेदेखि यही समाजकै महासचिव लगायतका व्यक्तिहरू एउटा बाइबल बोकेर होटेलमा बस्दा एउटा यो देशमा कानुनै नभएको देश जस्तो गरी गिरफ्तार हुनुपर्ने, पक्राउ खानुपर्ने यस्ता खालका एउटा कामहरू भइरहेको छ। यो अवस्थामा मैले विनम्रतापूर्वक आग्रह गर्नुपर्ने कुरा के छ भन्दाखेरि स्वभाव तरिकाहरू आफ्नो खालको हुनसक्छ, यसलाई एउटाले अर्कालाई सुधारौँ, बदलौँ, प्रार्थना गरौँ र नेपाली क्रिश्चियन समुदायको अबको दिन, अबको बाटो मलाई मन पर्यो। महासचिवज्यूले चारवटा मूल्य मान्यता मध्ये मलाई मन पर्यो, एउटा साझा थलो, अर्को सहकार्य। नेपाली क्रिश्चियन समुदाय नमिल्नु पर्ने पनि कारण के पनि देख्दिनँ मैले र नमिलिकन विकल्प पनि मैले के पनि देख्दिनँ। र मात्रै कुरो के हो भन्दाखेरि पहिला गाउँघरमा विवाह गर्दाखेरि केटा र केटी अगाडि राखेर त्यो काँसोको भाँडोमा लौराले हाल्नु पर्थ्यो अरे, र्याङ्ग हानेर अर्को बजाउँदाखेरि ठ्याङ्ग गऱ्यो भने विवाह हुन्थ्यो अरे, र्याङ्ग र ठ्याङ्ग मिलेन भने विवाह हुँदैन। नेपाली क्रिश्चियन जगतमा नमिलाउनु पर्यो, नमिलेको कुरो के हो भने र्याङ्ग र ठ्याङ्ग कहिले मिलेको देख्दिनँ मैले। यसलाई मिलाउँ, साझा एउटा थलोकै रूपमा समाज विकास होस्, सहकार्यकै रूपमा विकास होस् र हामी मिलेर नेपाली क्रिश्चियन समुदायलाई हामीले अधिकार सम्पन्न बनाउनु छ, नीतिगत व्यवस्था गर्नु छ, स्वाभिमान हामीले चाहिँ निर्माण गर्नु छ। यो अवस्थामा हामी सबै एक भएर अगाडि जानु पर्दछ। म यही कुरा सम्पूर्ण सहभागी आदरणीय अग्रजहरूलाई म अनुरोध गर्दछु। र अलिकति म अर्को एउटा कुरो के भन्न चाहन्छु भन्दा यो मण्डली र संस्थामा मण्डलीभन्दा संस्था अगाडि जान थाल्यो भन्ने कतिवटा कुरा पनि सुनिन्छ। मण्डली चाहिँ मालिक हो, संस्था चाहिँ एउटा कामदार हो। एउटा रोपाइँ गर्दाखेरि खेतालाहरू थुप्रै आउँछन् तर त्यो मालिक डिलमा बसेर हेरिरहेको हुन्छ, तर अनौ समाउने चाहिँ के अरे घलो जोत्ने चाहिँ अनौ समाउने चाहिँ हली हुन्छ। त्यो संस्था भन्या निश्चित एउटा उद्देश्यको लागि हो र उसले त्यो रोपाइँ गरुन्जेलको लागि मात्रै अनौ समाज छ,
यसको मतलब त्यो जमिनै अनौसमात्नेको होइन, तर त्यो जमिन चाहिँ मालिकको हो, त्यो मालिक चाहिँ को हो भन्दा नेपालको मण्डली हो, तपाईँ पास्टर रहेको जीवहरू हो। त्यसले गर्दाखेरि संस्थालाई सल्लाह र सल्लाह दिएर सँगै लिएर जानुपर्छ र आफ्नो आफ्नो क्षमता दर्शन र उद्देश्य अनुसारको काम गरेर हामी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि, हामी सबै केही फरक छैनौँ, हामी एक अर्कामा बसेर यो महासभापछि हामी बसौँ, छलफल गरौँ, सल्लाह गरौँ र एकले अर्कालाई प्रार्थना गर्दै सल्लाह दिँदै हामी अगाडि बढौँ। राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल जहिले पनि हामी तयार छौँ, हामी घट्न पनि तयार छौँ, पढ्न पनि तयार छौँ, हजुरहरूकै सल्लाह सुझाव र हजुरहरूकै तपाईँको चाहिँ एउटा निर्देशनमा हामी हिँड्न तयार छौँ। अन्तमा म एउटा उदाहरण भन्नु, म आफ्नो भनाइहरूलाई चस्मा लगाएछ अरे, अनि चस्मा चाहिँ आँखाको लागि लगाइदिनु पर्ने, बोक्दिनु पर्दो रहेछ कसले, नाकले क्या। अनि एक दिन नाकलाई रिस उठेछ अरे, यो नाकलाई त मलाई यो चस्माको कुनै कामै छैन, किन मैले बोक्दिनु पर्ने, यो त आँखाको लागि हो यो चस्मा, बोकेर हिँड्नु पर्ने चाहिँ मैले भनेर नाकलाई रिस उठेछ अरे। अनि एक दिन नाकले भन्दैछ अरे, है चस्मा नाक मेरो नाकबाट हटा, तँलाई चाहिन्छ भनेदेखि अन्तै लगाएर राख्नु, अन्त कहाँ लगाएर राख्नु, हातले बोकेर हिँड्ने कुरा नि हुँदैन, चस्मा टाउकामा राखेर पनि हुँदैन। त्यसले गर्दाखेरि अन्तिममा केही सिप नलागेर नाकले धेरै ठुलो पेलान गरिसकेपछि, धेरै ठुलो चाहिँ विरोध गरिसकेपछि नाकले चस्मा हटाइदिएछ अरे। चस्मा हटाइदिएको दिन त नाकले खुसी नै मानेछ अरे, अब स्वतन्त्र भयौँ हामी, हामीमाथि भएको अन्याय अत्याचार हट्यो भने त नाक खुसी नै भएछ अरे। तर त्यसको तिन दिन पछाडि घर आउँदा साँझ परेर चाहिँ केही पनि देखेन्छ अरे, अँधेरामा मारि ठोकिएर नाक काचक कुचुक भएछ अरे। अनि उसले थाहा पाएछ अरे कि आँखाको लागि बोकिदिएको चस्माले मेरो नाक पनि सुरक्षा गरिरहेको छ भने। हामी समाज महासङ्घ एनसिएफ एक अर्काको पूरक हौँ, हामी आफै केही होइनौँ, हामी सबै मिलेर प्रभुलाई उचालौँ यो देशमा, हामी सबै मिलेर नेपाली कृषि समुदायलाई महिमा देऊ। हामीले यो कुरा नबोलौँ, यो नाकले बोकिदिएको चस्माले आँखाको मात्रै लागि बोकिदिएको भन्ने नसोचौँ, नाकको पनि सुरक्षा गरिरहेको हुनसक्छ। म यही भन्दै म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र यो समाजमा अब नेतृत्व गर्ने टिम जो आउनेछ यसले नेपाली क्रिश्चियन समुदायको स्वाभिमान अधिकारको निम्ति लाग्नेछ र चारवटा उद्देश्य मध्ये साझा थलो बन्न सकोस्, सबैसँग सहकार्य गरेर हामी अगाडि जान सकौँ र यो देशमा परमेश्वरलाई नै हामी महिमा दिन सकौँ। मेरो यही शुभकामना छ महासङ्घको तर्फबाट। जय मसीह, धन्यवाद।